सहकारी ठगी छानबिन गर्न गठन गरिने संसदीय समितिको कार्यदेश टुङ्गो लगाउने प्रयास भइरहेको छ, तर पनि राजनीतिक दलहरू बीच सहमति हुन सकेको छैन। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राज्यको शक्ति र स्रोत दुरुपयोग गरेर आफ्नो पार्टी फुटाएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लोकतन्त्र सिद्ध्याउने खेलमा लागेको टिप्पणी समेत गरे। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो दलका सबै नेतामाथि छानबिन गर्न तयार रहेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा शर्माले काङ्ग्रेसका जो कोही नेतामाथि अनियमितताको आरोप लागे पनि छानबिन गर्न सकिने बताएका हुन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा रमेश लेखक मनोनित भएका छन्। केन्द्रीय सदस्य लेखकलाई पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समिति सदस्यमा मनोनित गरेका हुन्। नेपाली काङ्ग्रेसले गण्डकी प्रदेश सभाको बैठक बहिष्कार गर्ने भएको छ। गण्डकी प्रदेश सभाको बैठक शुक्रबार दिउँसो 3 बजेका लागि बोलाइएको छ। काङ्ग्रेसले मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै त्यसको अन्तिम किनारा नलागेसम्म संसद बैठकमा सहभागी नहुने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामी छानेका 2 पासपोर्ट भएकाले कानूनी उन्मुक्ति पाउनु नहुने बताएका छन्। विराटनगरमा बिहिबार प्रेस युनियनले गरेको कार्यक्रममा बोल्ने क्रममा नेता शेखरले गृहमन्त्री भएको आधारमा कानूनी छुट नहुने बताएका हुन्। कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको घटनाप्रति निजी क्षेत्रले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले बिहिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सिरोहिया पक्राउप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलग भई गठन भएको जनता समाजवादी पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले पार्टीको कुनै पनि गतिविधि नरोकिने बताएका छन्। बिहिबार महासचिव राईले एक विज्ञप्ति जारी गरी पार्टीका कुनै पनि गतिविधि नरोकिने बताएका हुन्। भगवान गौतम बुद्धको 2568 जन्म जयन्ती नेपालभर उल्लासका साथ मनाइएको छ। बुद्धको जन्मस्थल लुम्बिनी तथा देशभरका बौद्ध घर, गुम्बा, चैत्य विहारमा शान्तिको कामना गर्दै भगवान गौतम बुद्धको जन्म जयन्ती मनाइएको हो। 2568 बुद्ध जयन्तीका अवसरमा बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष रौनक रहेको छ। यस अवसरमा लुम्बिनीमा वृहत कार्यक्रम समेत आयोजना गरियो। राष्ट्रपति रामचन्द्र पौडेलले बुद्धको उपदेश र मार्गदर्शनको परिपालन गर्न सके राष्ट्रिय एकतालाई थप सबल बनाउन सकिने विश्वास व्यक्त गरेका छन्। बुद्ध जयन्तीको शुभकामना दिँदै उनले आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन जोड दिए। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताएका छन्। 2568 बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहले लुम्बिनीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्राचीन कपिल वस्तुको राजधानी रहेको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि सहयोग गर्न आग्रह गरेका छन्। 2568 बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहद्वारा बिहिबार लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सहयोगका लागि आग्रह गरेका हुन्। सभामुख देवराज घिमिरेले बुद्ध जयन्तीको शुभकामना व्यक्त गरेका छन्। बिहिबार विज्ञप्ति मार्फत शुभकामना व्यक्त गर्दै उनले मुलुकमा शान्ति, राष्ट्रिय एकता तथा पारस्परिक एकतालाई थप मजबुत बनाउन सबैलाई प्रेरित गर्न सकोस् भन्ने कामना गरेका हुन्। किराँत राई समुदायले मनाउने उभौली पर्व देशभरका भूमिस्थानमा पूजा आराधना गरी मनाइएको छ। बाली लगाउनु अघि राम्रोसँग काम होस् भने प्रकृतिको पूजा आराधना गरिने परम्परा अनुसार बिहिबार यो पर्व मनाइएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सम्पदाको निर्माण पुरातन शैलीमा नै गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ उपत्यकामा सम्पदाहरूको पुनर्निर्माण गर्दा पुरानो शैलीलाई नै महत्त्व दिएर बनाउनुपर्ने र यसले व्यापारमा पनि प्रवर्धन गर्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेसकी सांसद आरजु राणाले दिगो विकासले लिएको लक्ष्य अनुरूपको प्रगति नभएको गुनासो गरेकी छन्। लक्ष्य पूरा गर्नका लागि सबैको सहकार्य आवश्यक रहेको उनको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकार विस्तार अझै अन्डियोलमा भएको छ। काठमाडौँ धाउँदा पनि मन्त्री परिषद विस्तारको गाठो अझै पुग्न सकेको छैन। हिमाल मानव तथा जलवायु परिवर्तन विषयक अन्तर्राष्ट्रिय विज्ञ संवाद बिहिबार सकिएको छ। जलवायु सङ्कटको विषयमा विश्वभरका सरकार र राजनीतिक नेतृत्व गम्भीर हुनुपर्नेमा विज्ञको जोड रहेको छ। अन्डाको मूल्य बढेपछि उत्साहित कुखुरा पालक किसान गर्मीका कारण उत्पादन घटेपछि भने निराश देखिएका छन्। उत्पादनमा कमी आएसँगै अन्डाको लागत समेत बढेको छ। बिहिबार सुनको मूल्य तोलामा 1800 रुपियाँले घटेर कारोबार भएको छ। बुधबारको तुलनामा 1800ले घटेको सुन बिहिबार तोलामा 1,38,700 रुपियाँमा कारोबार भएको हो।
नेपालमा कोकाकोला उत्पादन गर्ने दुईवटै प्लान्टहरूको नाफामा भारी गिरावट आएको छ। काठमाडौँ स्थित बालाजुमा रहेको प्लान्ट बोटलर्स नेपाल बालाजु कम्पनीद्वारा सञ्चालित छ भने चितवनको भरतपुरमा रहेको प्लान्ट बोटलर्स नेपाल तराई कम्पनीद्वारा सञ्चालित छ। चालू आर्थिक वर्ष 2080-81 को 10 महीना को अवधि में काठमाडौँको सुख्खा बंदरगाहबाट 83 करोड़ रुपया बराबर को वस्तु आयात भएको छ, निर्यात भने शून्य रहेको छ। नेपालमा कुल 29 भन्सार बिन्दु र सुख्खा बन्दरगाहबाट अन्तर्राष्ट्रिय व्यापार भएको भन्सार विभागले जनाएको छ, जसमध्ये सबैभन्दा धेरै व्यापार बेरगन्ज भन्सारबाट हुने गरेको छ। यो भन्सारबाट 4,47,34 करोड़ रुपैयाँ बराबरको वस्तु आयात भएको छ। चालू आर्थिक वर्ष 2080-81 सरकारले इन्ट्री लेभलका विद्युतीय सवारी साधन इबी आयातमा लाग्ने कर बढाए पनि यसको नकारात्मक प्रभाव देखिएन, बरु अघिल्लो वर्षको तुलनामा कर बढेकै रेन्जमा इबी माग उल्लेखीय बढेको छ। भन्सार विभागका अनुसार वैशाख मसान्तसम्म कुल 8,497 युनिट इबी कार जिप भ्यान नेपाल भित्रिएका छन्। तीमध्ये 50 किलोवाटसम्म रेन्जका 3,472 र 51 देखि 100 किलोवाटसम्मको रेन्जका 4,896 युनिट रहेका छन्। यस वर्ष सवारी साधन आयात बढेसँगै यसबाट सङ्कलन हुने राजस्व समेत उल्लेखीय वृद्धि देखिन्छ। पछिल्ला 10 महिना अवधिमा कुल 8,497 चारपाङले इबी आयात गर्दा 21,80,39,000 रुपियाँ विदेशिएको तथ्याङ्कमा देखिन्छ। अघिल्लो आर्थिक वर्ष 2079-80 आयातमा 8,40,64,12,000 रुपियाँ विदेशिएको थियो। चालू आर्थिक वर्षको हालसम्म इबी आयातबाट सरकारले 9,36,44,43,000 राजस्व सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 इबीबाट सरकारले मात्र 2,30,88,55,000 राजस्व सङ्कलन गर्न सफल भएको थियो। इबी आयात बढेसँगै यसले तुलनात्मक रूपमा राजस्व सङ्कलनलाई प्रभाव पारेको छ। यो वर्ष इबीबाट 9.5 अर्ब रुपियाँ राजस्व उड्दा यति नै सङ्ख्यामा पेट्रोल वा डिजेल गाडी हुन्थ्यो भने यसको तेब्बरभन्दा धेरै राजस्व उठ्न सक्थ्यो। राष्ट्रिय वाणिज्य बैङ्कको प्रमुख कार्यकारी अधिकृत सिइओमा देवेन्द्र रमण खनाल नियुक्त भएका छन्। बैङ्क सञ्चालक समितिको बिहिबार बसेको बैठकले खनाललाई 4 वर्षको लागि सिइओमा नियुक्त गर्ने निर्णय गरेको बैङ्कले जनाएको छ। हुलाकी सडक आयोजना अन्तर्गत निर्माणाधीन नेपालगञ्ज गुलरिया सडक खण्डको 65% कार्य सम्पन्न भएको छ। नेपालगञ्जको नन्दनी मेलदेखि खजुरासम्म कालोपत्रे भएको हो। ललितपुर महानगरपालिका 17 ग्वारकोमा गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिराहा घर भई कोटेश्वर बस्ती आएका 32 वर्षीय जयनाथ यादव रहेका छन्। कारको ठक्करबाट सुर्खेतको वीरेन्द्रनगरमा एकजना ज्येष्ठ नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरेन्द्रनगर नगरपालिका 12 का 72 वर्षीय लोकबहादुर साई रहेका छन्। बलात्कारको मुद्दामा प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलबाट रेड नोटिस जारी भएका एक नेपाली रोमानियाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछाप खाडादेवी गाउँपालिका 24 वर्षीय गौरव नेपाली रहेका छन्। चुरे क्षेत्र संरक्षणसहित 12 बुँदे माग बोकेर 70 देखि पैदल यात्रा हिँडेको 23 जनाको टोली 25 दिनमा बिहिबार काठमाडौँ आइपुगेको छ। उनीहरू वैशाख 17 देखि निरन्तर पैदल यात्रामा थिए। कैलालीमा करेन्ट लागेर भारतीय नागरिकको मृत्यु भएको छ। गौरीगङ्गा नगरपालिका 3 को कुसैनीमा रहेको गोदावरी इटा उद्योगमा जडान गरिएको विद्युतीय मोटरको नल्कामा पानी पिउने क्रममा करेन्ट लाग्दा भारतको लखिमपुरका 55 वर्षीय शिवराज गौतमको मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषामा क्रसरको फित्तामा टाउको फसेको अवस्थामा एक युवकको शव फेला परेको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 6 मा रहेको कमला स्टोन क्रसरमा स्थानीय गोधरका 20 वर्षीय अर्जुन यादवको शव फेला परेको हो। ताप्लेजुङमा अवस्थित तिप्ताला नाका खुलाउने तयारी भइरहेको छ। चीन र नेपालको द्विपक्षीय समझदारीमा नाका खुलाउन लागिएको हो। वैधानिक रूपमा शिकार खेल्न पाइने नेपालकै एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षणमा 2 याममा 10 नाउ र 7 झारलको शिकार भएको छ। शिकार ब्लकमा वन्यजन्तु विभागको अनुमतिमा 11 नाउर 7 झालर गर्न अनुमति दिएको थियो ढोरपाटन। नवलपरासी बर्दघाट सुस्तापूर्वको विनय त्रिवेणी गाउँपालिका 2 विनय खोलाको बगरमा पाटे बाघ मृत भेटिएको छ। विनय खोलाको बगरमा पोथी बाघ मृत अवस्थामा भेटिएको डिभिजन वन कार्यालयले जनाएको छ। नेपाली कबड्डी टोली बङ्गलादेश प्रस्थान गरेको छ। ढाकामा मे 26 देखि जुन 3 तारिकसम्म हुने 4थो बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुन टोली बङ्गलादेश गएको हो। आइसिसी T20 विश्वकप सुरु हुन केही दिन बाँकी रहँदा क्यानाडाले मुख्य प्रशिक्षक पुबुदु दासन हाइकेलाई बर्खास्त गरेको छ। पुबुदु टोलीका लागि अब आवश्यक नरहेको क्रिकेट क्यानाडाका नवनिर्वाचित उपाध्यक्ष गुरदीपको भनाइ छ।
ताइवान वरपरको क्षेत्रमा चीनले सैन्य अभ्यास सुरु गरेको छ। अभ्यासलाई चीनले पृथकतावादी विरुद्धको कारवाहीको संज्ञा दिएको छ। रिपब्लिकन पार्टीका राष्ट्रपति उम्मेद्वार बने दौडबाट पछि हटेकी निक्की हेलीले डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने घोषणा गरेकी छन्। हेली ट्रम्प राष्ट्रपति हुँदा संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी स्थायी प्रतिनिधित्व थिए। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले आगामी जुलाई 4 आम निर्वाचन घोषणा गरेका छन्। नियमित तालिका अनुसार सन् 2025 निर्वाचन हुनुपर्नेमा प्रधानमन्त्री सुनकले 7 महिना अघि नै चुनावको मिति घोषणा गरिदिएका हुन्। युरोपेली राष्ट्रहरूले प्यालेस्टाइन राज्यलाई मान्यता दिएका छन्। नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइन राज्यलाई मान्यता दिने निर्णय गरेका हुन्। नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने भनी गरेको निर्णय आगामी सातादेखि लागू हुनेछ। द्वन्द्वको भुमरीमा फँसेका समय दिएको यस मान्यताले रणनीतिक महत्व उच्च राखेको छ। प्यालेस्टाइनलाई छुट्टै राज्यको मान्यता दिने स्पेन, नर्वे र आयरल्यान्डको घोषणाप्रति इजरायलले आपत्ति जनाएको छ। तिनै देशबाट इजरायलले आफ्ना राजदूत समेत फिर्ता बोलाएको छ। नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइनलाई राज्यको मान्यता दिने भनी गरेको निर्णयको अमेरिकाले आपत्ति जनाउँदै यो निर्णय फिर्ता लिन आग्रह गरेको छ। युरोपेली देशहरूको निर्णयलाई अमेरिकाले एकपक्षीय मान्यता भनेको छ। र संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व मौसम संगठनको रिपोर्ट अनुसार 101 देशमा अझै पनि मौसम सम्बन्धी प्रारम्भिक चेतावनी प्रणाली छैन। यसमा अधिकांश विकासशील, गरिब, साना टापु देशहरू रहेका छन्। प्रारम्भिक चेतावनी नभएकाले यस्ता देशहरूमा वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ।